नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द सपगाई। आज कार्तिक 17 गते बिहिबार विशेष गरी देश तथा विदेशमा घटेका घटना। बसको झ्यालबाट टाउको निकालेका एक विद्यार्थीको रुखमा ठोकिएर ज्यान गयो। राजनीतिक दल तथा उम्मेद्वारले आजदेखि चुनावी प्रचार गर्न पाउने, चुनाव प्रचार गर्दा लागू गर्ने नियमहरू के कस्ता रहेका छन् त यसबारे जानकारी दिनेछौँ। प्रचार गर्न पाउने भएपछि विशिष्ट पदमा रहेका नेताहरूको भागदौड चर्किएको छ। नेताहरूको चुनावी कार्यक्रम के कस्तो रहेको छ त यसबारेमा जानकारी दिनेछौँ। सन्दीप लामिछाने प्रकरण आज 3 वकिलले बहस गर्दै निर्वाचन नजिकिँदा सुनसरी मोरङमा जाली नोटको कारोबार, भारतमा पराल जलाउँदा निस्किएको धुवाँको असर नेपालमा लगायतका सम्पूर्ण अपडेटहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। आज दिनभरिका मुख्य शीर्षकहरूबाट। बसको झ्यालबाट टाउको निकालेका एक विद्यार्थीको रुखमा ठोकिएर ज्यान गयो। धनगढी उपमहानगरपालिकाले अवैध संरचनामा डोजर चलायो। सबै वडामा महिला सञ्जाल गठन गर्ने काठमाडौँ महानगरपालिकाको निर्णय। कर घटाउने निर्णय 24 घण्टाभित्र खारेज गर्न गण्डकी प्रदेश सरकारलाई आयोगको निर्देशन। शेखर कोइरालालाई भावी प्रधानमन्त्रीका रूपमा प्रचार गर्दै माओवादी र समाजवादी। राजनीतिक दल तथा उम्मेद्वारले आजदेखि चुनावी प्रचार गर्न पाउने। 100 वटा मतदान केन्द्रलाई अपाङ्ग मैत्री बनाइने। चुच्चे नक्सा समेटिएको ठाउँबाट चुनावी अभियान सुरु गर्न एमाले अध्यक्ष ओली आज सुदूरपश्चिम आउँदै। आफ्नै कामले चिनिन चाहने मानुषीको तर्क। सुजाता कोइरालालाई कम्तीमा 30% मत गिरिजा बाबुको नामले बाँकी गठबन्धनकै भर। प्रचण्ड भोलि शुक्रबार गोर्खा जाँदै। निर्वाचन नजिकिँदा सुनसरी मोरङमा जाली नोटको कारोबार बाक्लियो र भारतमा पराल जलाउँदा निस्किएको धुवाँले असर, नेपालमा वायु प्रदूषण बढ्यो। अब सुन्नुहोस् पुरा समाचार। स्कुलबाट घर फर्किने क्रममा काठमाडौँमा दुर्घटनामा परेका एक विद्यार्थीको ज्यान गएको छ। हिजो दिउँसो 1:46-42 नम्बरको वेस्ट मन्टेश्वरीको बसमा घर फर्किँदै गरेका काठमाडौँ नयाँ बस पार्कका 13 वर्षीय आयुष्मान दाहाल दुर्घटनामा परेका थिए। प्रहरीका अनुसार बसको झ्यालबाट टाउको निकालेका दाहाल सडक छेउमा रहेको रुखमा ठोकिएका थिए। उनको टाउकोमा गम्भीर चोट लागेको थियो। दाहालको उपचारमा गैराती 2:15 बजे शिक्षण अस्पताल महाराजगञ्जमा ज्यान गएको प्रहरीले जानकारी दिए। घटनाको थप अनुसन्धान भइरहेको छ। कैलालीको धनगढीमा मापदण्ड विपरीत बनेका संरचना हटाउन सुरु गरिएको छ। हिजो बुधबारदेखि धनगढी उपमहानगरपालिकाले वडा नम्बर 1 कैलाली पुलदेखि वडा नम्बर 8 क्याम्पस चोक सडक छेउका संरचना हटाउन डोजर चलाएको छ। यसअघि भदौ 13 मा उपमहानगरपालिकाले सडक छेउका संरचना हटाउन पत्रचार गरेको थियो। सडकको विस्तृत योजना प्रतिवेदन DPR तयार भइरहेको र सडकको दायाँ बायाँ 15 मिटर सडक अधिकार क्षेत्रभित्र पर्ने भवन हटाउन घरधनीलाई पत्रचार गरेको थियो। तर धनीहरूले त्यसको व्यवस्था गरेपछि उपमहानगरपालिकाले संरचना हटाउन थालेको हो। काठमाडौँ महानगरपालिकाले सबै वडाहरूमा महिला सञ्जाल गठन गर्ने निर्णय गरेको छ। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गलले सो निर्णय गरिएको औपचारिक जानकारी दिएकी हुन्। हिजो बुधबार काठमाडौँमा आयोजित काठमाडौँ महानगरपालिका वडा महिला सञ्जाल गठन र सञ्जाल सम्बन्धी छलफल कार्यक्रममा बोल्दै उनले सो सञ्जाल 1 हप्ता भित्रै सबै वडाहरूमा गठन गरिसक्न पनि वडाहरूलाई निर्देशन दिएकी छिन्। महानगरपालिकाकी न्यायिक समितिकी संयोजक समेत रहेकी उपमेयर डङ्गलले सो सञ्जालमा काम गर्दाखेरि पुरुषहरूमाथि कुनै पनि किसिमको विभेद नहुने पटक दोहोऱ्याएकी छिन्। निर्वाचन आयोगले करको दर घटाउने गण्डकी प्रदेश सरकारको निर्णय 24 घण्टाभित्र खारेज गर्न निर्देशन दिएको छ। गण्डकी प्रदेश सरकारले असोज 8 गते घर जग्गा र सवारी कर घटाउने निर्णय गरेको थियो। यो निर्णय निर्वाचन आचार संहिता लागू भइसकेपछि गरेको कारण खारेज गरेर त्यसको जानकारी गराउन निर्देशन दिएको आयोगले जानकारी दिएको छ। आयोगले 24 घण्टाभित्र खारेजको निर्णय गरी त्यसको जानकारी उपलब्ध गराउन निर्देशन दिएको छ। साथै आयोगले गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेल, अर्थमन्त्री रामजी बराल तथा मुख्य सचिव र आर्थिक मामिला सचिवलाई किन कारबाही नगर्ने भनेर स्पष्टीकरण समेत सोधेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले संसदमा जान तम तयार भएर बसेको बताएका छन्। आज चुनावका बाचापत्र सार्वजनिक गर्दै उनले सो कुरा बताएका छन्। उनले जनताका सामान्य भन्दा सामान्य माग र चाहनालाई बाचापत्रमा समेटेको पनि बताए। आफू देश दौडामा निस्केको बेला जनताले पिउने पानी, बत्ती, पढ्न र उपचार जस्ता सामान्य कुरा माग गरेको बताए। यी कुरा जनताका अधिकार भएको भन्दै अहिले नेताहरूले तिनै कुरा दिन्छौं भनेर चुनावमा आश्वासन बाँडेको पनि बताएका छन्। उनले छोटो समयमा 62 जिल्लामा पार्टीलाई विस्तार गर्न सफल भएको दाबी समेत गरे। जसले देशका व्यथिति अन्त्य गर्न सक्छ उसैले आफ्नो पार्टीमा विलिन गरिदिने पनि उनले बताएका छन्। यसअघि नेपाली कांग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, एकीकृत समाजवादी, रापरपा लगायतका पार्टीले चुनावी घोषणापत्र सार्वजनिक गरिसकेका छन्। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका नेताले कांग्रेस नेता डाक्टर शेखर कोइरालालाई भावी प्रधानमन्त्रीका रूपमा प्रचार गर्दै मत मागिरहेका छन्। केही सार्वजनिक कार्यक्रममा नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका नेताले मोरङ क्षेत्र नम्बर 6 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएपछि कोइराला प्रधानमन्त्री हुने बताएका हुन्। उनीहरूले विगतमा यो क्षेत्रबाट लालबाबु पण्डितलाई विजयी गराएर आफूहरूले गल्ती गरेको पनि बताएका छन्। शेखर कोइराला जितेर अब मन्त्री बन्नुहुन्न, उहाँ प्रधानमन्त्रीको दावेदार हुनुहुन्छ। त्यसकारण हामीले भोट दिनुपर्छ। नेकपा एकीकृत समाजवादीका युवा नेता ओसिम आलमले भने, हामी गर्वका साथ भन्छौं सांसद हुँदा मन्त्री पद त्याग गरेर हिँड्ने शेखर कोइराला यो क्षेत्रको सांसदको उम्मेद्वार हुनुहुन्छ। अब उहाँलाई जिताएर यहाँको विकास निर्माणको जिम्मा पनि दिन चाहन्छौं। आलमले मात्रै होइन, नेकपा माओवादी केन्द्रकी विराटनगर सचिव नमिता नेउपानेले पनि 2074 सालमा लालबाबु पण्डितलाई जिताएर आफूहरूले गल्ती गरेको स्वीकार गरेकी छिन्। नेपालकै नेतृत्व गर्ने कांग्रेस नेता शेखर कोइराला भन्दै उनले कोइरालाको प्रशंसा समेत गरेकी छिन्। हिजो मैले जिताएर पठाएको यो क्षेत्रको सांसदलाई मैले भोट हालेको दिनदेखि अनुहार देखेकी छैन। विकासको कुरा परै जाओस्, मैले कुनै पनि जनताको सुख र दुःखमा सहभागी भएको देखेको छैन। त्यतिखेरै मलाई लागेको थियो म माओवादीको कार्यकर्ता हुँदा हुँदै पनि पछि मेरो मन खिन्न भएको थियो, उनले भनिन्। झिनोमतले शेखरले हारेपछि मलाई लागेको थियो हाम्रो विकासको ढोका बन्द भयो। त्यो दिन आफूहरूले गल्ती गरेको भन्दै उनले अब त्यो गल्ती सच्याउने मौका आएको पनि भनाइरहेको थियो। अब शेखरलाई 2-4 हजार मतले होइन 10-15 हजार मतको अन्तरले जिताएर पठाउने पनि उनको दाबी रहेको छ। निर्वाचन आचार संहिता अनुसार आजदेखि दल तथा उम्मेद्वारले चुनावी आमसभा, जुलुस, गोष्ठी, कोणसभा लगायतका गतिविधि गर्न पाउने भएका छन्। आजदेखि मक्सिर 1 गतेसम्म दल तथा उम्मेद्वारहरूले चुनावी प्रचार प्रसार गर्न सक्नेछन्। यो अवधिमा जुलुस, आमसभा र कोणसभा गर्न पाइनेछ। आजदेखि प्रचार प्रसार गर्न पाइने भएपछि दलका शीर्ष नेताहरू विभिन्न कार्यक्रममा सहभागी हुन देश दौडामा निस्किन थालेका छन्। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाका अनुसार शून्य समय लागू हुनु 48 घण्टा अगाडि दल तथा उम्मेद्वारलाई निर्वाचन आचार संहिताको पूर्ण पालना गरी प्रचार प्रसारका गतिविधि गर्न दल तथा उम्मेद्वारहरूलाई आग्रह दिएका छन्। प्रमुख आयुक्त थपलियाले आचार संहिता नैतिक र कानून बन्धन भएकाले यसलाई सबैले पालना गर्नुपर्नेमा जोड दिएका छन्। आयोगले राजनीतिक दललाई बढीमा 5.5 करोड रुपियाँसम्म खर्च गर्न पाउने सीमा तोकेको छ। दलहरूले तोकिएको सीमाभित्र रहेर प्रचार प्रसार सामग्री, गोष्ठी, अन्तर्क्रिया, सञ्चार माध्यम र सामाजिक सञ्जालमा प्रचार, कार्यालय सञ्चालन, प्रतिनिधि परिचालन लगायतमा रकम खर्च गर्न सक्नेछन्। प्रधानमन्त्री र मन्त्री मुख्य प्रचारक भएमा सरकारी स्रोत साधनको प्रयोग नगरी प्रचारमा जान पाउने आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले जानकारी दिएका छन्। प्रधानमन्त्री र मन्त्रीहरू आफ्नो क्षेत्र बाहेक अर्कोमा प्रचारमा जानु परेमा आयोगबाट अनुमति लिनुपर्ने हुन्छ। आफै उम्मेद्वार भएका मन्त्री आफ्नो क्षेत्रमा प्रचार प्रसारमा जान पाउने तर सरकारी साधन स्रोतको प्रयोग गर्न नपाउने आचार संहितामा उल्लेख रहेको छ। पालिकाका जनप्रतिनिधिले सरकारी सुविधामा चुनावी प्रचार गर्ने तथा आफ्नो क्षेत्रमा प्रचारमा सहभागी हुन पाउने छैन। निर्वाचन आयोगले उम्मेद्वारलाई आफ्नो चुनाव क्षेत्रमा भएको आमसभा वा कोणसभाका लागि मञ्च बनाउँदा लागेको खर्च विवरण चुनाव सकिएको 15 दिनभित्र पेश गर्न पनि निर्देशन दिएको छ। प्रचार प्रसार गर्दा सार्वजनिक सम्पत्ति, विद्यालय तथा व्यक्तिको निजी सम्पत्तिमा असर पुर्याउन नहुने तथा चुनावी गतिविधिमा बालबालिकाको प्रयोग गर्न नपाइने आयोगका सहप्रवक्ता सूर्य प्रसाद अर्यालले जानकारी दिएका छन्। त्यस्तै जुलुस, आमसभा, कोणसभा वा भेला गर्नुभन्दा 24 घण्टा अघि नै स्थानीय प्रशासनमा जानकारी गराउन पनि उनले आग्रह गरेका छन्। राष्ट्रिय झण्डा 10 वटा भन्दा धेरै प्रयोग नगर्न, चर्को आवाज ननिकाल्न, दलको लोगो सहितका स्टिकर, कपडा, टोपी, टी सर्ट, ज्याकेट र झोला बोक्न र बाँड्न पनि आचार संहिताले रोक लगाएको छ। बेलुका 7 बजेपछि प्रचार प्रसारका गतिविधि नगर्न पनि आयोगले निर्देशन दिएको छ। दल र उम्मेद्वारले आचार संहिताको पालना गरी सञ्चार माध्यमबाट प्रचार प्रसार गर्न सक्नेछन्। आचार संहिता उल्लङ्घन भएको पाइएमा आयोगको निशुल्क नम्बर 11
1802 वा आयोगको वेबसाइट लगायतमा सूचना दिन सकिने पनि निर्वाचन आयोगले जानकारी दिएको छ। चुनाव आउन अब 17 दिन मात्रै बाँकी रहेको छ। यसैगरी निर्वाचन आयोगले 100 वटा मतदान केन्द्रलाई अपाङ्ग मैत्री मतदान केन्द्र बनाउने निर्णय गरेको छ। हिजो बुधबार आयोगले 1 वटा अपाङ्ग मैत्री मतदान केन्द्र बनाउने निर्णय गरेको हो। यी मतदान केन्द्रमा सांकेतिक भाषा सूची, मतदान केन्द्रमा खटिने कर्मचारीलाई सांकेतिक भाषा प्रयोग सम्बन्धी अभिमुखीकरण, मतदान गर्ने तरिका सम्बन्धी ब्रेल सामग्री, रङ्गीचङ्गी डोरी तथा पोल र्याम्प निर्माण, व्हीलचेयर प्रवेश गर्न सक्ने मतदान केन्द्र निर्माण, अपाङ्गता भएका व्यक्तिका लागि टेबल तथा कुर्सीको व्यवस्था गरिने भएको छ। नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले प्रतिस्पर्धाविहीन भएको गोर्खामा असाधारण मत संख्याले सत्ता गठबन्धनको उम्मेद्वार जिताउनु पर्ने बताएका छन्। काठमाडौँमा रहेका गोर्खाका नेता कार्यकर्तासँग गठबन्धन उम्मेद्वारको भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै नेता श्रेष्ठले यस्तो बताएका छन्। उनले यसअघि गोर्खामा काङ्ग्रेस र माओवादीको प्रतिस्पर्धा हुने, तर यसपटक प्रतिस्पर्धाविहीन भए पनि असाधारण मत संख्याले उम्मेद्वारले विजय हासिल गर्ने भनेर पुष्टि गर्नुपर्ने चुनौती रहेको उनले बताएका छन्। उनले भने गोर्खामा विजय सुनिश्चित रहेको छ भनेर म एउटाले सक्रिय नभएर भोट नहालेर के हुन्छ र भनेर आफ्नै घरतिर बस्ने, काठमाडौँमा भएका मतदाताहरू यही बस्ने स्थिति भयो भने त्यो राम्रो हुँदैन। गोर्खामा प्रतिस्पर्धा भनेकै काङ्ग्रेस र माओवादीको हुन्थ्यो, दुईवटै मिल्दा पनि यति आयो भन्यो भने के हुन्छ? त्यसकारणले हामीलाई चुनौती पनि हो। प्रतिस्पर्धाविहीन भएको गोर्खामा असाधारण मत संख्याले हाम्रा उम्मेद्वारले विजय हासिल गर्ने भनेर पुष्टि गर्नु नै छ। माओवादी केन्द्रको भोट काङ्ग्रेसमा हस्तान्तरण हुन्छ कि हुँदैन भन्ने पुष्टि गर्ने चुनौती रहेको समेत उनले बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आज सुदूरपश्चिम प्रदेश आउने भएका छन्। आगामी मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि राष्ट्रव्यापी चुनावी अभियान सुरु गर्न अध्यक्ष ओली सुदूरपश्चिम आउन लागेका हुन्। आज साँझ धनगढी पुग्ने र भोलि दार्चुला जाने कार्यक्रम रहेको एमाले प्रदेश सचिव धर्मराज पाठकले जानकारी दिएका छन्। एमालेले भोलि दार्चुलाबाट राष्ट्रव्यापी चुनावी अभियान सुरु गर्ने पनि उनले जानकारी दिए। आफू प्रधानमन्त्री हुँदा चुच्चे नक्सा समेटिएको ठाउँबाट चुनावी अभियान थाल्नुले अतिक्रमित भूमि फिर्ता गराएको एजेन्डालाई महत्त्वपूर्ण क्रेडिटको रूपमा चुनावी मिसन बनाउने संकेत देखिएको छ। एमाले सरकारकै पालामा भारतले कब्जा गरेको भूमि नेपाली नक्सामा राखिएको थियो। प्रदेश सचिव पाठकले भने त्यो भूमि नक्सामा राखेर मात्र हुँदैन, नेपाललाई फिर्ता गर्नुपर्छ। पाठकका अनुसार एमालेले आगामी निर्वाचनमा अतिक्रमित भूमि फिर्ता गर्ने कुरा सशक्त रूपमा उठाउनेछ। भारतद्वारा अतिक्रमित लिपुलेक, लिम्पियाधुरा, कालापानी नेपाली क्षेत्र हो भन्ने कुरा पुष्टि भइसकेको छ। उनले भने अब एमालेको सरकार बनेपछि त्यो भूमि फिर्ता ल्याउने गरी लाग्छौं। दार्चुला सदरमुकाम खलङ्गामा भोलि बिहान 11 बजे आमसभालाई अध्यक्ष ओलीले सम्बोधन गर्नेछन्। भोलि नै दिउँसो 2 बजे पैतडी र 4 बजे कञ्चनपुरमा पनि ओलीले चुनावी अभियान उद्घाटन गर्ने कार्यक्रम रहेको छ। मानुषी एमी भट्टराई तथा सत्ता गठबन्धनका तर्फबाट काठमाडौँ 7 मा प्रतिनिधि सभा सदस्यको उम्मेद्वार रहेकी छिन्। भोट माग्न जाँदा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईकी छोरी भनेर धेरैले चिन्ने र सोही रूपमा परिचित हुनुपर्ने बाध्यता बनेको छ। आफ्नै कामबाट परिचित हुने उनको चाहना रहेको छ। सत्ता गठबन्धनमा रहेका दलको सबै मत आफूलाई आउने र निर्वाचित हुने उनको आशा रहेको छ। मेरा लागि यो अन्तिम चुनाव हो। 5 वर्षपछि मलाई चुनाव लड्न मैदानमा आउनु छैन। राजनीतिक भविष्य आउने पुस्ताका लागि पनि सुनिश्चित गर्नुपर्छ। हिजो बुधबार बिहान काङ्ग्रेस नेत्री सुजाता कोइराला भन्दै थिइन्। बुधबार बिहान उनको निर्वाचन क्षेत्र मोरङ क्षेत्र नम्बर 2 मा पुग्दा कोइरालालाई स्थानीय नेताहरूले घेरेका थिए। कोइराला प्रत्यक्षबाट चुनाव लड्न पहिलो पटक मोरङ झरेकी हुन्, तर संसद यात्रा उनको पहिलो भने होइन। 2070 को संविधान सभा सदस्य र 2074 मा उनी समानुपातिक संसद बनेर उनले संसदको यात्रा गरिसकेकी छिन्। उपप्रधान तथा परराष्ट्र मन्त्री बनेर राज्य सञ्चालनको अनुभव समेत उनले बटुलिसकेकी छिन्। बढ्दो उमेर र स्वास्थ्य प्रतिकूलका कारण आफ्ना लागि यो चुनाव अन्तिम भएको उनले बताएकी छिन्। सुजाताले प्रत्यक्ष चुनाव लड्न लागेको यो पहिलो पटक भने होइन। उनले 2056 सालमै प्रत्यक्ष चुनाव लडेकी थिइन्। सुनसरीबाट चुनाव लडे पनि जित हासिल गर्न सकिनन्। त्यसपछि चुनाव लड्न नपाए पनि उनको संसद यात्रा रोकिएन। समानुपातिक व्यवस्थाको लाभ उनलाई राम्रै मिलेको देखिन्छ। काङ्ग्रेसको राजनीतिमा सबैभन्दा लामो समय सभापतिको रूपमा नेतृत्व गरेका तथा 2062-63 को जनआन्दोलन र शान्ति प्रक्रियाको नेतृत्व गरेका नेता स्वर्गीय गिरिजा प्रसाद कोइरालाको उत्तराधिकारी हुन् सुजाता। अहिले चुनाव लड्न उनी बाबुकै विरासत भएको निर्वाचन क्षेत्रमा आएकी छिन्।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड शुक्रबार कार्तिक 18 गते गोरखा जाने भएका छन्। प्रचण्ड आफ्नो चुनावी क्षेत्र गोरखा 2 मा हुने निर्वाचन केन्द्रित कार्यक्रमलाई सम्बोधन गर्न त्यसतर्फ जान लागेका हुन्। गोरखा सदरमुकाम सहित 5 ठाउँमा चुनाव केन्द्रित आमसभा र गोष्ठी राखिएको प्रचण्डका स्वकीय सचिव रमेश मल्लले जानकारी दिए। अध्यक्ष कमरेड शुक्रबार मात्रै निर्वाचन क्षेत्र जान लाग्नु भएको छ। गोरखा सदरमुकाम सहित अन्य क्षेत्रमा 5-6 वटा कार्यक्रम राखिएकाले सम्बोधन गर्नुहुनेछ। मल्लले भने अरु गठबन्धनले बनाउने आमसभा र कार्यक्रममा कार्यतालिका बमोजिम जानुहुनेछ। यद्यपि सत्ता गठबन्धनले दोस्रो चरणमा चुनावी आमसभा र कार्यक्रम कहाँ कहिले गर्ने भन्ने विषयमा सार्वजनिक गरेको छैन। बलात्कारको आरोप लागेका क्रिकेटर सन्दीप लामिछानेको तर्फबाट कानुन व्यवसायीहरूले आज पनि बहस गर्दैछन्। हिजो बुधबार हेर्दैमा रहेको मुद्दामा आज पुनः बहस हुने भएको छ। बुधबार सन्दीपका तर्फबाट 2 कानुन व्यवसायीहरूले बहस गरेका थिए। सन्दीपका पक्षबाट आज 3 जना कानुन व्यवसायीहरूले बहस गर्नेछन्। हिजो बुधबार जिल्ला अदालत काठमाडौँका अधिवक्ता मुरारी सापकोटा र रोशनी पौडेलले सन्दीपलाई धरौटीमा रिहा गर्नुपर्ने माग गर्दै बहस गरेका थिए। सन्दीपको पक्षबाट बहस गरेका कानुन व्यवसायीले पीडितको उमेर 18 वर्ष कटिसकेको जिकिर गरेका छन्। अधिवक्ता सापकोटाका अनुसार जायरवालीको जन्मदर्ता अनुसारको जन्ममिति कायम भएमा उनको उमेर 19 वर्ष हुनेछ। सरकारी वकिलले जबरजस्तीकरणीको बर्दात स्थापित गर्ने कुनै प्रमाण पेश गर्न सक्नु भएको छैन। त्यसैले सन्दीपजीलाई पूर्वपक्षका लागि धरौटीमा रिहा गर्न माग गरेका छौं, सापकोटाले भनेका छन्। चुनाव नजिकिँदै गर्दा मुखमा मोरङ र सुनसरीका सीमावर्ती क्षेत्रमा नक्कली नोटको कारोबार गर्ने गिरोह सक्रिय भएको छ। यसले चुनावमा मतदातालाई असर गर्न सक्ने कतिपय उम्मेदवारले बताएका छन्। प्रदेशको राजधानी विराटनगरका बैंकमा दशैँयता नक्कली नोट फेला परेको दर्जनौं घटना सार्वजनिक भइसकेका छन्। तर विराटनगर र सीमावर्ती क्षेत्रमा यसको नियन्त्रणमा प्रहरी प्रशासनले खासै चासो दिएको पाइएको छैन। सुनसरीमा भने जाली नोट कारोबारमा संलग्नहरू पक्राउ पर्न थालेका छन्। चुनावको मौका छोपेर सीमावर्ती क्षेत्र नक्कली नोटको कारोबार गर्न गिरोह सक्रिय भएको पाइएको छ। खुल्ला सीमा र निर्वाचनको बेला आर्थिक कारोबार बढी हुने हुँदा कारोबारीहरू सक्रिय हुने सुनसरी प्रशासनको भनाइरहेको छ। सुनसरीको दिवानगञ्ज गाउँपालिकामा नक्कली नोटको कारोबार गरेको आरोपमा सुनसरी प्रहरीले 1 नाबालक सहित 2 जनालाई पक्राउ गरेको छ। 1000 को 6 थान नक्कली नोट सहित दिवानगञ्ज गाउँपालिका 2 का रविन्द्र कुमार मेहता, श्यामदेव मेहता र 1 नाबालकलाई प्रहरीले पक्राउ गरेको थियो। जाली नोट कारोबारमा उनीहरूलाई मुद्दा चलाइएको पनि उनले जानकारी दिएका छन्। नेपालका मुख्य केही शहरमा वायु प्रदूषण अस्वस्थकर देखिएको छ। आज काठमाडौँ उपत्यकाको भक्तपुरमा र दाङको तुलसीपुरमा सबैभन्दा धेरै प्रदूषण रहेको पाइएको छ। तुलनात्मक रूपमा तुलसीपुरको हावा धेरै दूषित रहेको छ। आज बिहान तुलसीपुरमा हावाको गुणस्तर मापन AQI 169 र भक्तपुरमा 137 रहेको छ। त्यस्तै भरतपुरमा 125 र बुटोलमा 119 रहेको छ। 50 AQI सम्मको हावालाई गुणस्तरीय मानिन्छ। त्यो भन्दा धेरै भयो भने स्वास्थ्यका लागि जोखिम हुने गर्दछ। भारतमा जलाउँदा निस्किएको धुवाको प्रदूषण नेपाल भित्रिएको र यसको असर अझै केही दिन रहने अनुमान गरिएको छ। प्रदूषित हावा थप फैलिन सक्ने भन्दै सावधानी अपनाउन विज्ञहरूले सुझाव दिएका छन्। हरियाणा र पन्जाबमा किसानले पराल जलाउँदा निस्किएको धुवा पश्चिम तराईका जिल्लामा प्रवेश गरेको त्रिभुवन विश्वविद्यालय जल तथा मौसम विज्ञान केन्द्रीय विभागका सह-प्राध्यापक तथा मौसम अनुसन्धानकर्ता विनोद पोखरेलले जानकारी दिएका छन्। नेपालमा कार्तिक मक्सिरको समयमा धान काटेपछि पराल जलाउने गर्नाले प्रदूषण फैलिने गरेको छ। यस्तो हावाले स्वास्थ्यमा निकै असर गर्ने डाक्टरहरूले बताएका छन्। प्रदूषणकै कारण श्वास प्रश्वासमा समस्या हुनुका साथै आँखा र नाक पोल्ने समस्या बढ्न सक्ने डाक्टरहरूले बताएका छन्। गएको वर्ष पनि हिउँदको समयमा काठमाडौँ सहित देशभर प्रदूषण बढेको थियो। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।